रवि लामिछाने बालेन शाह थप बदनाम भएर फतक्कै कुहिएर पतन भएको हेर्न आतुर छन् भने बालेन शाह पनि रविले एकपछि अर्को गल्ती गर्दै जाउँ, खास गरी कथित नीतिगत निर्देशन दिने तहमा पुग्यो। हिजो छाती तेर्सौछु भन्ने तपाईँ नै लापत्ता हुनुहुन्छ। यो त सब बालेनलाई जनताको बिचमा नङ्ग्याएर आफू लोकप्रिय भएर अब सुकुम्बासीको मसिया म बन्छु, अब देशमा भएको व्यतिथि विकृति म हटाउँछु, बालेन असफल भयो भन्ने म्यासेज दिन खोज्या त हो। रवि लामिछाने जति लाचार निरीह सभापति यो संसारमै अर्को छैन होला। उनी त बालेनका हरेक कुकर्मको राष्ट्रघाती अभिव्यक्ति, देशद्रोही अभिव्यक्ति, मूल्य वृद्धि, सुकुम्बासी माथिको इतिहासकै सबभन्दा ठुलो अन्याय अनि गणेश नेपाली मृत्यु प्रकरण, यी सब कुरामा बालेन शाहका यो सरकारको कुकर्मका दूतको साक्षी बिरालो हुन्। उनी त निरीह छन्। यस्तो सभापति, यस्तो पार्टी नेतृत्व जसले हिजो प्रेम प्रसाद मर्दा बरु राजगालले गएको आँसु चुहाए, अहिले त त्यही ग्लासरिन पनि सिद्धिएछ, भिक्स पनि सिद्धिएछ। उनले त्यो ढङ्गको नक्कली आँसु, क्रोकोडाइल टियर भन्छ, गएको आँसु पनि चुहाउन सकेनन्। आजसम्म रवि लामिछानेले मुख खोल्न सकेका छैन। रवि लामिछाने र बालेन शाहको बिचमा पुरै खिचडी पाकिरहेको थियो। आइस ब्रेक हुनै सकेको थिएन। अहिले आइस ब्रेक भयो भनेर कतिपयले रुन्चे हाँसो हाँसेको पनि देखियो। तर हिजोको भेटघाट पछि उनीहरू बिचको तिक्तता, उनीहरूको बिचको रिक्तता, उनीहरूको बिचको गाड कोराको भुँडी फराफर भडास उतार्ने र बालको खाल उतार्ने प्रक्रिया अझ सघन भएर आकाशिएको महसुस हुन्छ। समस्या समाधान उन्मुख भयो कि झनै अझ बल्झियो, अझ अल्झियो, अझै तिक्तता बढ्यो, अझ यिनीहरूको बिचमा पहिला मतभेद थियो, अब मनभेद नै भयो। अब म यसको गाठी कुरा गर्छु। रवि लामिछानेलाई छिटोभन्दा छिटो बालेनको कुर्सीमा पुग्न हतार छ। उनलाई बालेनको कुर्सी चाहिएको छ। बालेनलाई रविलाई अब सदाको निम्ति पन्साएर सभापतिको कुर्सी चाहिएको छ। लडाइँ यहाँनिर यिनीहरूको गाठी लडाइँ भनेको देश जनता विकास समृद्धिको पक्षमा होइन, जनतालाई खुसहालीमा राखौँ, देशमा समृद्धि ल्याउँ, गरिबहरूलाई उत्थान गरौँ, देशको आर्थिक अवस्था कायाकल्प गरौँ भन्ने होइन। शुद्ध रूपमा यो कुर्सीको लडाइँ हो। त्यसको लागि यिनीहरूले एक अर्काको गाड कोराको भुँडी फोराफोर भडास उतार्ने, बालको खाल उतार्ने, मानौ अस्वस्थ किसिमको मल्ल युद्ध नै सुरु भएको छ। हिजो रवि लामिछाने र बालेन शाहको 4 घण्टा भन्दा लामो भेटघाट भयो। त्यो भेटघाटको क्रममा रवि लामिछानेले बालेन शाहलाई केरकार गरेको सचिवालयका व्यक्तिहरू परिवर्तन गर्नेदेखि मन्त्री नै हेरफेर गर्न सम्मको चेतावनी दिएको र एकछिन चाहिँ बालेन शाह र रवि लामिछानेको त्यो भेटमा चर्का चर्की नै परेको भन्ने कुरा बाहिरिएको छ। योभन्दा अघिल्लो चोटि रवि लामिछाने बालेन शाहलाई भेट्नको लागि बालुवाटार जाँदाखेरिमा बालेन शाहले रवि लामिछानेलाई भेट दिएका थिएनन्। तर हिजो भने बालेन शाह आफै रवि लामिछानेलाई भेट्न रवि लामिछानेकै घर गयो। त्यसपछि अहिले निकै बहस सिर्जना भइराखेको छ। के हो यो भेटघाटको रहस्य भनिरहेको छ? तपाईँले कसरी लिनु भएको छ यो दुईजनाको भेटघाटलाई? तपाईँलाई राम्रोसँग थाहा छ कि बुढा नीलकण्ठको पावर फेरि बुढा नीलकण्ठमा सर्यो है। बुढा नीलकण्ठमा त्यहाँ बुढा नीलकण्ठ बाबा देउताको मूर्ति पनि छ, जसको दर्शन गर्न चाहिँ हुँदैन। बालेन शाह त्यही दर्शन गर्न गए। राजाहरूले बुढा नीलकण्ठ भगवानको दर्शन गर्दैनथे। उनी राजा बुढा नीलकण्ठमा अब फेरि यी राजा गाडी साडी लिएर दर्शन गर्न गए। अब पक्कै केही अनिष्ट हुन्छ भनेर कतिपयले अन्धविश्वास राखिरहेको पाक्छ। त्यहाँ गएपछि अब बुढा नीलकण्ठको पावर बुढा नीलकण्ठमै सिफ्ट भयो। किन भनेको भने हिजो देउबाको पावर थियो, आज त्यो पावर चाहिँ प्याराडाइम सिफ्ट भएर रवि लामिछानेमा गएको। नेपालमा केही परिवर्तन भएको छैन। उही पात्र अनुहार हेर्दा झिल्के दुई दारी, तर प्रवृत्ति ठ्याक्कै उस्ता उस्तै पुरानै प्रवृत्तिमा तब्दिल भएका छन्। अब कुरा गरौँ हिजोको सन्दर्भ। खास गरी एकाध महिना यता रवि लामिछाने र बालेन शाहको बिचमा पुरै खिचडी पाकिरहेको थियो। आइस ब्रेक हुनै सकेको थिएन। अहिले आइस ब्रेक भयो भनेर कतिपयले रुन्चे हाँसो हाँसेको पनि देखियो। तर हिजोको भेटघाट पछि उनीहरू बिचको तिक्तता, उनीहरूको बिचको रिक्तता, उनीहरूको बिचको गाड कोराको भुँडी फराफर भडास उतार्ने र बालको खाल उतार्ने प्रक्रिया अझ सघन भएर आकाशिएको महसुस हुन्छ। समस्या समाधान उन्मुख भयो कि झनै अझ बल्झियो, अझ अल्झियो, अझै तिक्तता बढ्यो, अझ यिनीहरूको बिचमा पहिला
मतभेद थियो, अब मनभेद नै भयो। अब म यसको गाठी कुरा गर्छु। रवि लामी छानेलाई छिटोभन्दा छिटो बालेनको कुर्सीमा पुग्न हतार छ। उनलाई बालेनको कुर्सी चाहिएको छ। बालेनलाई रविलाई अब सभाको निम्ति पन्साएर सभापतिको कुर्सी चाहिएको छ। लडाइँ यहाँनिर यिनीहरूको गाठी लडाइँ भनेको देश जनता विकास समृद्धिको पक्षमा होइन, जनतालाई खुसहालीमा राखौँ, देशमा समृद्धि ल्याउँ, गरिबहरूलाई उत्थान गरौँ, देशको आर्थिक अवस्था कायाकल्प गरौँ भन्ने होइन। शुद्ध रूपमा यो कुर्सीको लडाइँ हो। त्यसको लागि यिनीहरूले एक अर्काको गाड कोराको भुँडी फोराफोर भनास उतार्ने, बालको खाल उतार्ने, मानौ अस्वस्थ किसिमको मल्ल युद्ध नै सुरु भएको छ। अब त्यहाँ मिडियामा आएको अनलाइन खबर लगायतका सोसियल मिडियाहरूमा आएको न्युज अनुसार 4-5वटा बुदामा रविले चर्काचर्की गरे, बालेनले 3-4वटा कुरामा रवि लामी छानेलाई राखराख्ती गरे। छलफल भयो भनौँ न। होइन, चर्काचर्की नै हो। किनभने तपाईँलाई थाहा छ रवि लामी छाने बालेन शाह थप बदनाम भएर फतक्कै कुहिएर पतन भएको हेर्न आतुर छन् भने बालेन शाह पनि रविले एकपछि अर्को गल्ती गर्दै जाउँ, खास गरी कथित नीतिगत निर्देशन दिने तहमा पुगुन्। त्यसपछि अलरेडी अब के छ र, जेनेभाको स्विजरल्यान्डको राजधानी जेनेभामा रवि लामी छानेले नक्को कारागार तोडेको प्रतिवेदन सहितको तपाईँको कुख्यात रिपोर्ट पुगेकै छ। मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा राजधानीको मुद्दा जहिले बिउताए पनि हुन्छ, ठिक्क छ, विचाराधीन छ। रवि लामी छानेले राजधानी दुरुपयोग गरेको अनि जिल्ला अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिए पनि उच्च वा सर्वोच्चबाट उल्टाउन सक्ने अधिकार छँदैछ। उनले चमत्कार गरिदिन सक्छन्। त्यसको कारणले हमेसाको निम्ति सभापतिलाई नै निर्देशन दिँदा आफै सभापतिको कुर्सीमा बस्ने सम्भावनातिर पनि उनले हेरिरहेका छन्। यिनीहरूलाई देशको चासो छैन। रविले के चासो राखे रे भने पहिलो कुरो त तपाईँहरू सुकुम्बासीप्रति यति निर्दयी किन हुनुभयो भने रे, अरे भाइ हिजो छाती तेर्साउँछु भन्ने तपाईँ नै लापत्ता हुनुहुन्छ। यो त सब बालेनलाई जनताको बिचमा नङ्ग्याएर आफू लोकप्रिय भएर अब सुकुम्बासीको मसिया म बन्छु, अब देशमा भएको व्यतिथि विकृति म हटाउँछु, बालेन असफल भयो भन्ने म्यासेज दिन खोज्या त हो। त्यो भन्दा धेरै मान्छेले चाहिँ के भन्दैछन् भने बालेन शाह एउटा लगाम बिनाको घोडा जस्तो भएको थियो, त्यो घोडालाई नथी लगाउने मान्छे चाहिएको थियो। रविले अब बालेन शाहलाई नथी लगाए, बल्ल चाहिँ अब राजनीतिले सन्तुलन लियो। रविले काट थाप्छु भन्नेको अर्थ बल्ल चाहिँ अब खुल्न थाल्यो भनिराखेका छन् भाइ। रवि लामी छाने जति लाचार निरीह सभापति यो संसारमै अर्को छैन होला। उनी त बालेनका हरेक कुकर्मको राष्ट्रघाती अभिव्यक्ति, देशद्रोही अभिव्यक्ति, मूल्य वृद्धि, सुकुम्बासी माथिको इतिहासकै सबभन्दा ठुलो अन्याय अनि गणेश नेपाली मृत्यु प्रकरण, यी सब कुरामा बालेन शाहका यो सरकारको कुकर्मका दूतको साक्षी बिरालो हुन्। उनी त निरीह छन्। यस्तो सभापति, यस्तो पार्टी नेतृत्व जसले हिजो प्रेम प्रसाद मर्दा बरु राजगालले गएको आँसु चुहाए, अहिले त त्यही ग्लासिरिन पनि सिद्धिएछ, भिक्स पनि सिद्धिएछ। उनले त्यो ढङ्गको नक्कली आँसु, क्रोकोडाइल टियर भन्छ, गएको आँसु पनि चुहाउन सकेनन्। आजसम्म रवि लामी छानेले मुख खोल्न सकेका छैनन्। यिनमा झन् मानवीय संवेदना उस्तै हो, उस्तै निखरिएका मान्छे हुन्। आफ्नो छोरीलाई मौकामा बोल्ने हो नि, मौकामा बोल्ने हो। राजनीति गर्ने मान्छेले त मौकाको खेल अनि कहिले बोल्ने? मौका भने अहिले होइन मौका। अनि गणेश नेपालीको विषयमा सार्वजनिक रूपमा स्टेटमेन्ट दिनु पर्दैन। स्टेटमेन्ट दिन थालिसकेपछि त अरूले जस्तै राजनीति फोरी खेल खेलेको फोरी खेल हुन्छ। राजनीतिक रोटी सेकेको भन्ने कहाँ हुन्छ? श्रद्धाञ्जली दिने कुरा राजनीतिक रोटी सेकेको हुन्छ। उनी र उनको र अहिले त्यो एउटा सुनार छ नि, खगेन्द्र सुनार, के फरक भयो र? रवि लामी छाने र खगेन्द्र सुनार उस्तै त हुन्, उस्तै निरीह, केही गर्न सक्ने होइन। बालेनको अगाडि लाचार, गरुडको अगाडि सर्प जस्तो। अब म तपाईँलाई भन्छु, रवि लामी छानेले सुकुम्बासीको कुरा उठाए, तर सुकुम्बासीको कुरा उठाउने रवि लामी छानेले त्यो डोजर रोक्न सक्थे नि। हिम्मती हो सभापति भइदिया भए डोजरको चाबी खोस्न सक्थे, छाती तेर्साउन सक्थे। यो हर्क साम्पाङ जस्तो हिरो बदलमा चटाई बगुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको गरिबहरूलाई अहिले लगेर 50,000 पनि उनले सहयोग गरेका छन्। त्यस्तो महान व्यक्तिले छाती तेर्साएको भए बरु डोजर कुदाउँथे। कमसेकम रविले जहाँ डोजर पुग्छ त्यहाँ छाती तेर्साएको भए डोजर फिर्ता हुन्थ्यो कि हुँदैन थियो? हो।
उनले काम गरेनन् त्यो त सुदन गुरुङको जस्तै गएको आँसु हो भत्किने बिग्रिने बेलामा त्यो सब हुन दिने पछि चाहिँ ठुला मिडियाबाजी गर्ने अटेन्सन सिकर मिडिया ट्रायल गर्ने यी मान्छेहरू हुन् यिनबाट केही लछार पाटो लाग्दैन पहिलो कुरो दोस्रो उनले के उठाए रे भने अब स्वर्णिम वाग्लेको चित्त दुख्या छ अब यो तपाईले चाहिँ गएर के अरे एफएनसीसीआई लगायत व्यापारिक प्रतिनिधिहरूसँग भेट्नु भएछ सरकारको 100 दिन पुगेको उपलक्ष्यमा विभिन्न व्यवसायीहरूसँग भेट्दा अर्थमन्त्रीलाई छुटाउनु चाहिँ यो गतिको काम भएन भनेछन् अनि बालन पनि के कम उनी पनि कन्सुरीको रौँ तताएर झोक्किँदै भनेछन् यी यस्ता अर्थमन्त्री जसले करको द्वारा हेरफेर गरेको आरोप लाग्यो अनि अनावश्यक काममा फतुर रहन्छन् चाहिदो ठाउँमा जाँदैनन् नचाहिदो कुरो बोल्छन् विवादमा जोडिए त्यसकारण मलाई सही भएन भनेर उनी भन्छन् रे हैन उनीहरूको बिचमा त्यो कुरामा मनोमालिन्य छ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउने तयारी हो यो अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्ले जुनसुकै समय बालनको फायर लिस्टमा परे उनी हटे भने आश्चर्य मान्नु पर्दैन त्यो गरे भने त फेरि रविले बालनलाई नै फायर गरिदिन सक्छ हैन कहाँ सक्छ तपाईको अस्ति नियम बनाइसकेको छ त त्यो नियम पालनै हुँदैन त्यो नियम अलिकति पनि कार्यान्वयन गर्न खोजे भने तपाईको यो रवि लामिछानेको ठेगाना चाहिँ सेन्ट्रल जेल हुन्छ फेरि बालन त्यति प्रतिशोधमा जान्छ नि यो हिजो त्यो बालन शाह जानुको रहस्य पनि त बालन शाह भन्दा अहिले त रवि लामिछाने पावरफुल भएको भन्ने संकेत होला एउटा कुरा के हो भने बालुवाटारै गइहाल्थे नि अब बालुवाटारमा नबोला होला नि त बालुवाटारमा नबोला आएको होला यो कुरा तपाईले थाहा पाउनुस् रविले बालुवाटारमा नो एन्ट्री जोन बनायो होला नो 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 एन्ट्री भन्ने त गीत तपाईले सुन्नु भएको छ हैन अब यहाँनिर एउटा कुरा के ख्याल गर्नुस् भने स्वर्णिम वाग्लेलाई बदलले राम्रो हुन्छ अब त्योभन्दा गतिलो अर्थमन्त्री आउँछ आउँदैन थाहा छैन त्योभन्दा गएको गुज्रेको आयो भने झनै बर्बाद हुन्छ तर अहिलेको लागि स्वर्णिम वाग्ले वर्स्ट फाइनान्स मिनिस्टर हो अब अर्को कुरो म तपाईँलाई बताइदिन्छु उनको अर्को सरकार के अरे भने नि गोकर्ण भाइ के अरे रवि लामिछानेको अब फ्री तिब्बतको गतिविधि चर्क्यो दलाई लामाको जन्मोत्सव मनाइयो ए बाबा यो रोक्न सक्ने ठाउँमा तपाईँ हुनुहुन्थ्यो तपाईँकै परराष्ट्र मन्त्री होइन तपाईँको प्यारो शिशिर खनाल अब अहिले शिशिर त बालन क्याम्पमा गयो क्यारे अब तपाईँ हेरै हुनुहुन्छ दलाई लामाको जन्मोत्सव नेपालमा मनाउनु हुँदैन यो एकछिन नीति विरुद्ध हुन्छ यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध हुन्छ मित्र राष्ट्र चीनलाई चिनाउनु हुँदैन भनेर तपाईले शिशिर खनाल मार्फत त्यो गतिविधि रोक्न किन सक्नु भएन सुदन गुरुङलाई किन तपाईले भन्न सक्नु भएन अहिले आएर सबै गतिविधि हुन दिने अनि अहिले बालनको विरोध गर्ने ठाउँमा मात्रै गौडा ढुकेर बस्ने अनि अर्को उहाँले कहाँ टाङ अडाउनु भयो अरे भने गणेश नेपाली प्रकरणमा जनता बाहिर आए हामी विरुद्ध नै यहाँ ठुलो आन्दोलन हुन सक्छ अब हामीलाई कसरी निश्चित भयो भन्दा तपाईकै मान्छे तल आउनुस् तपाईकै मान्छेले मेरो विरोध गरिरहेछन् म प्रधानमन्त्री भएको देखिसकेका छैनन् तिनीलाई अनुशासनको कारबाही गर्ने कि नगर्ने भनेरै अमरेश कुमार सिंह लगायत 6-7 जनाको नामै लिएछन् अनुशासनको कारबाही तुरुन्त गर्नु क्रान्ति सिका तिताललाई गर्नु रमेश प्रसाईलाई गर्नु भनेर भनेछन् अब रविले चाहिँ ठिकै छ म हेरौँला के भनेर टकटकी यो त बाहिर आएको कुरा हो गुप्त रूपमा मैले पाएको सूचना अनुसार डीपी स्टेटको निर्देशन अनुसार रामचन्द्र पौडेललाई राष्ट्रपतिको कुर्सीबाट हटाएर डाक्टर बाबुराम भट्टराईलाई ल्याउने अन्तिम चाँजो पाँजो छ अरे त्यो तयारी भइसकेको छ त्यो सुनिन्छ हिजोको छलफलमा बाहिर बालनको बीचको छलफलमा यही सहमति भयो त्यो कुरा बाहिर आएन हेर्नुहोस् है त्यो कुरा बाहिर नआएपछि अब यहाँनिर अर्को कुरा के छ भने त्यो बाहेक तपाईको उनीहरूको बीचमा मनोमालिन्य भएको विषय मन्त्री हेरफेर गर्ने कुरा हो रविलाई उनले खडा भनेका छन् तपाईले सूची बुझाउनु पर्दैन म बनाउँछु मन्त्री भनेका छन् अब भूपदेव शाहको कुरा आएछ भूपदेव शाहले विपिन आचार्यलाई समर्थन गरे र रविको मान्छेलाई समर्थन गरे हुनाले त्यो कुमार व्यञ्जनकार भनिने कुमार बेन आगो छन् रे केन्द्रीय सदस्य पनि नबनाउने मुडमा रहेछन् त्यो कुरामा उनीहरूको चर्काचर्की रवि चाहिँ भूपदेवलाई आफ्नो बनाउन सकिन्छ भनेर महामन्त्री बन्नु पर्यो भनिरहेछन् उनीहरू चाहिँ अब सुदीप ढकाल भन्ने अब सायद यो उसको छोरा चन्द्र ढकालको छोरालाई महामन्त्री बनाउने मुडमा छन् भन्ने बित्तिकै अब कैलाश सिरैयाको छोरालाई महानगर प्रमुख बनाउने मुडमा छन् रे बालन अब यस्ता कुरा सुनिन्छ भनेपछि यिनीहरूको बीचको लडाई पेचिलो भएर गयो हगि
रवि बालनसँग फिटिकै सहमत छैनन्। अब रवि वार्की पार्न जान खोजेका छन्। अब बालेनलाई हटाएर रवि लामिछानेले कुर्सी हत्याउन खोजिया छ। अब यो चलखेल त देख्नुहुन्छ तपाईँले। हिजो दुर्गा प्रसाईकै प्रसङ्ग हेरौँ। दुर्गा प्रसाईलाई त बोल्नै नदिकन एयरपोर्टबाटै पक्राउ गरेर घरमा लगेर छोड्यो। उनलाई कराप ज्याप बनाएर एयरपोर्टमा पुलिसहरूले पहिला त उनी गिरफ्तार भयो भन्ने समाचार आयो। त्यो गिरफ्तार होइन, उनलाई चाहिँ त्यहाँ बोल्ला भनेर सरकार भयभीत आतंकित भएर उनलाई चट्ट लगेर उनको घरमा राखिदिए। दुर्गा पनि के कम। दुर्गा प्रसाई आक्रोशित हुँदै घर गएर भने दसैँसम्म यो सरकार टिकाएर देखाऊ, दसैँपछि हेरौँला तिमीहरूको के हालत हुन्छ भनेर चेतावनी दिए दुर्गा प्रसाईले बालेन शाहलाई। त्यो दुर्गा प्रसाईलाई एकाएक यस्तो हिम्मत मिल्नुको रहस्य के हो? अहिले पर्दा पछाडि के छ? अब यस्तो छ, एकातिर ओजराज लोहनी लगायतका ज्योतिषीहरू यही साउन 26 गते नेपालमा भयानक ठुलो परिवर्तन हुन्छ, अर्थात् बालेन तन्त्र जान्छ, रवि लामिछानेहरू खरानी हुन्छन् भन्ने आशयको भविष्यवाणी गर्दैछन्। अर्कोतिर दुर्गाले दसैँको भाका हालेका छन्। अर्कोतिर रवि लामिछाने अभिनय त कवि नै, दसैँ त म जसरी पनि प्रधानमन्त्रीको बालुवाटारमै बिताउँछु, भन भाइ हो देउसी रे, प्रधानमन्त्रीज्यू भन्ने सुन्न तिहारताका उनको कान टट्याउने छ। त्यसकारण अब अहिले यो मौका चुकाउनु हुँदैन। सरकार धेरै बदनाम भइसक्यो, 2000 आतंक मच्यो। अब रविले त्यहाँ चाहिँ सुकुम्बासी बस्तीमा बिजोग भयो, यहाँ भयो उहाँ भयो, मानवीय संवेदना गुमायो भन्ने कुरा गरेछ। अब बालेन पनि के कम, तपाईँ पनि अब ठुला कुरा गर्नुहुन्थ्यो, छाती थाप्छु भन्नुहुन्थ्यो। तपाईँ चाहिँ यो समस्यालाई भड्काउने, समस्या समाधान हुन नदिने भनेर हप्काइ दप्काइ गरेछ। समस्या समाधान गर्न सहयोग गर्नुस् भन्ने छ बालेन शाहले रवि लामिछानेलाई। बाहिर आएको सहयोग गर्नु भनेर भित्र त अर्कै कुरा छ, भित्र अर्कै हो। फेरि अर्को कुरा के छ भने अब यिनीहरू कलाकार हुन्, यिनीहरू अब सङ्गीतकार, कलाकार, गायकहरू होइन, विभिन्न फिल्डका मान्छे हुन्, ऱ्याप हान्ने मान्छे हुन्, अभिनय गर्ने मान्छे। यिनीहरूको बिचमा मोडलहरूको विषयमा कुरा चल्यो होला। अहिले सबभन्दा राम्रो सुपर मोडल को हो भन्ने कुरा भयो होला। यस्तो कुरा नि गर्ला नि त, गर्न सक्छन्। यस्तै कुरो त गर्ने हो उनीहरूले। उनीहरूलाई राजनीतिक बहस गर्नै आउँदैन। यो देशको प्रधानमन्त्री वा पार्टी सभापति भइखाएको रवि लामिछानेसँग राजनीतिक चेतनै छैन, ज्ञानै छैन, विवेकै छैन। उनीहरू बहसै गर्न सक्दैन। यस्तो अवस्था पुगे बेलामा केटीको तरुनीको कुरा गरेर बस्ला नि। तरुनीको भनिन के, मोडलको के छ, कुन हिरोनी चलेको, कुन हिरो चलेको, कुन फिल्म चल्यो, यस्तै गरेर बित्यो होला उनीहरूको 1-1.5 घन्टा भन्ने मलाई लाग्छ। 4 घन्टा नत्र बालेन जम्मा 20 मिनट बोल्ने मान्छे हुन्, रवि पनि बोलेर थाकिहाल्छन्। अब बिचमा सल्लाहकारले यसो मिसकल गर्ने हुन्। त्यसकारण खैर अब अहिले मार्केटमा चलेको हल्ला गलत होइन भने रवि लामिछानेले दुर्गा प्रसाई गुहारेका छन् रे गुप्त रूपमा। हो र? हो, तपाईँले आन्दोलन गरिदिनुहोस् मलाई सजिलो हुन्छ भनेर। रवि लामिछानेले दुर्गा प्रसाईलाई आन्दोलन गरिदिनुहोस् भनेर बालेनको जति विरोध भयो रवि खुसी हुने बाहिर, रविको जति खुनकुत्रो उत्रियो बालेन खुसी हुने अवस्था छ। यिनीहरू त नदीका दुई किनार हुन्, स्वार्थ बस यिनीहरूलाई एउटा धागोमा स्वार्थको धागोले बाँधेको। त्यसकारण यिनीहरूले देशमा सुशासन ल्याउन, विकास ल्याउनको लागि यो गरेकै होइन। एक हिसाबले रविलाई फाइदा चाहिँ के? दुर्गा प्रसाईले आन्दोलन गरिदिएपछि रवि लामिछानेलाई फाइदा के? फाइदा लटरी। कसरी भने उनी बालेन जसरी पनि हट्नुपर्छ भन्नेमा गइसके, प्रधानमन्त्री बन्न दाम्लो चुना लिएर लागेका छन् रवि। हो, अहिले बालेन शाहलाई भित्री रूपमा गगन थापाले टेको पुडो नदिने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उनी झन् कमजोर हुन्छन्। बालेन पनि के कम, रवि लामिछानेसँग पिण्ड छुटाएर मिल्नै पर्छ भने बरु गगन थापासँग मिलाउला भन्ने छ। अमरेशलाई लगभग गिरफ्तार गर्ने तयारी हुँदा रवि लामिछानेले खबरदार गिरफ्तारी नगर्नु, ऊ चाइना गएको छ, आउन साथ गिरफ्तार गर्ने, किनभने चाइनाबाट आउने बित्तिकै मधेसमा विद्रोह गराउने भन्ने कुरा छ। अब यो कुरा छ, मनिष शाह पनि असन्तुष्ट भएको कुरा छ। त्यसकारण रासपा एक होइन अनेक टुक्रामा विभाजित हुने सम्भावनातिर बढिसक्यो। कर्मको फल भोग्नुपर्छ। मैले तपाईँको भिडियो हेरेको थिएँ, ऊ राजेन्द्र खड्गी घरि फेवातालको किनारमा उफ्रिरहेको थिएँ, घरि के गरिरहेको थिएँ। अब अस्ति कुरा पनि भयो मेरो होइन, भेटौँला पनि। अब म यति कुरो भन्छु कि रविको चेतना भनेको अथवा रासपावालाको चेतना राजेन्द्र खड्गी भन्दा पनि 10 गुणा तल छ। राजेन्द्र खड्गीले कमसे कम जनता बर्बाद होस्, देश बर्बाद होस् त भन्दैनन् नि। त्यसकारण उनी खरानी बनाएर आएको त होइन। त्यसैले म तपाईँलाई के भन्छु भने सरकार उल्टो गतिमा गयो। यो दसैँको कुरा गर्दा दसैँसम्मको डेडलाइनको हिसाबले हेर्दाखेरिमा दुर्गा प्रसाईले पनि हिजो दसैँसम्मको डेडलाइन दिए यो सरकारलाई।
अस्ति केही दिन अगाडि महेश बस्नेतले पनि दसैँसम्मकै डेडलाइन दिएर दसैँपछि हामी यो सरकार ढाल्ने गरी आन्दोलन गर्छौँ भनिरहेका छन्। दसैँसम्ममा केही त्यस्तो केही पाक्दैछ र दसैँसम्मको डेडलाइन यो पटक परेको ठ्याक्कै दसैँ चाहिँ भन्दिनँ। मैले एउटा सपना देखेँ क्या, यो भनौँ न, किनभने लुकाउने कुरा छैन। बिहान बिउजिने बेलामा सपना देखेँ। यो फेरि मैले ब्रान्डिङ गरी नभन्नु है, एउटा पत्रिका निकालेको 84 सालको वैशाखतिर कति हो, डेढसी बेर्सी, म त सञ्चार मन्त्री रहेछु। सञ्चार मन्त्री हुनुभयो? सञ्चार मन्त्री पुण्य गौतम भनेर एउटा क्याबिनेट रहेछ, प्रधानमन्त्री को मैले देखिनँ होइन। यो सपनाको कुरो भनेपछि यो सरकारमा त म हुन्न, कतै नयाँ सरकार बन्ने स्थितिमा यो सरकार 83 भित्रै ढल्छ कि सहितसम्म जस्तो। पुण्य गौतमको सपना हत्तपत्त झुटो हुँदैन? झुटो हुँदैन। सञ्चार मन्त्री बन्दैछस् पुण्य गौतम अब? होइन, अब के थाहा, अब त्यस्तो देखेँ क्या सपनामा मैले। सञ्चार मन्त्री पुण्य गौतमले यसो भन्नुभयो भन्ने कान्तिपुरमै आएको न्युज रहेछ। 84 साल वैशाखदेखि मिति ठ्याक्कै 1 देखि 30 सम्म कति हो थाहा छैन। भनेपछि कनेक्सन केही न केही छ यहाँ। अब त्यो के भयो बाबा? ज्योतिषीय हिसाबले नि केही छ, राजनीति हिसाबले नि केही छ, यहाँ केही न केही छ। तर यो धेरै जाँदैन, किनभने यसले जुन कुकर्म अपराध गरेको छ, यसले जनता विरुद्ध घोर अपराध गरेको छ होइन। मैले भनेकै छु, अब हर्क साम्पाङज्यू जस्ता व्यक्ति, हामी जस्ता व्यक्तिहरू, अथवा तपाईँ यसो पनि हुनसक्छ भोलि जनतालाई असह्य भएर भू राजनीतिक कारण दलहरूको पनि सहमतिमा होइन, यहाँ धर्म परम्परा संस्कार सहितको तपाईँको सम्मानित राज संस्था स्थापित भयो भने पनि त आश्चर्य मान्नु पर्दैन। राजाकै शिरमा सिर्फेज आयो भने पनि के आश्चर्य। अब यो बिचमा अस्ति सुकुम्बासीको कुराले यो सरकारको निकै आलोचना भएको त सबैले देखेको छ। सुकुम्बासीको होल्डिङ सेन्टरमा पानी पसेर बिचल्ली भएर गरिबहरूको, त्यहाँ सुकुम्बासीहरूको रुवाबासी मच्चेको कुराले धेरैलाई भावुक बनायो। त्यो भावुकता देख्न नसकेर हर्क साम्पाङले 50,000 ती बालबच्चालाई, त्यहाँको एकजना बच्चालाई सहयोग गरेको कुरा पनि बाहिर आयो। र त्यही सुकुम्बासीकै कुरा गर्दा सुकुम्बासी बस्तीमा त्यो डुबान परेको ठाउँमा एकजना व्यक्ति, अनाधिकृत व्यक्ति जसलाई अहिले धेरै मान्छेले भिजिलान्ते पनि भनिराखेका छन्, मैले प्रहरीलाई निर्देशन दिइसकेका छु, मैले प्रहरी लिएर आछु, तपाईँहरू यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्दै नचिनेको, राज्यले नचिनेको, कानुनले नचिनेको एकजना अनाधिकृत व्यक्ति गएर त्यहाँ निर्देशन गरेको, खटाइपटाइ गरेको कुराले निकै आलोचना भयो। वास्तवमा ती व्यक्ति हुन् चाहिँ को रहेछन्, तपाईँले चिन्नुभयो? अब हेर्नु, यो भिजिलान्ते मण्डली अथवा यो लुम्पेनहरू, यो टाइपका मान्छेहरू सत्ताले बेला बेलामा प्रयोग गर्छ। पञ्चायत कालमा राष्ट्रिय अनुसन्धान विभागको जागिर खाएर सिआइडी विभागमा काम गरेर राज्यको तलब भत्ता बुझेर त्यतिखेरको काङ्ग्रेस समर्थित नेभी सङ्घ र तत्कालीन माले अथवा कम्युनिस्ट समर्थक अनेरा सुबेवालालाई दमन गर्न, तिनको सूचना सङ्कलन गर्न राज्यको आडमा राजगुण्डाहरू खुब जान्थे। तर तिनीहरूमा किञ्चित राजनीतिक चेतना हुन्थ्यो। कमल थापा, राजेन्द्र लिङ्गदेन त्यही राष्ट्रवादी विद्यार्थी मण्डलको तर कमसेकम बोल्न सक्दथे, अलिअलि राजनीति गर्न सक्थे, ट्याउ ट्याउ गर्थे, किताब पनि पढेका हुन्थे, कलेज पनि जान्थे होला। अलिकति फेल भयो होला तर कलेज छोड्दैन्थे। अब त्यसपछि बौद्धल कालमा पनि कोही पत्रकार भेषका, कोही खेलकुद सेक्टरका विभिन्न मान्छेहरू घरि पार्टीको नाम लिँदै, घरि शक्ति केन्द्रको नाम लिँदै भिजिलान्ते बनेर जान्थे। तर अहिले चाहिँ विशुद्ध गुण्डा, ट्यापे होइन, एक हिसाबले भन्दा र्यापेहरू होइन, खरानी चमचम चम्काउँदै, घन्टी बजाउँदै, अनाधिकृत रूपमा संविधानमा कानुनले नचिनेका उल्फा कुरा गर्ने, उटपट्याङ कुरा गर्ने, हेर्दा पनि धनी बाउको बिग्रिएको छोरो जस्तो देखिने, नेपो बेबी देखिने, टपरटुइयाहरू, पढाइ बिग्रिएका, कलेज बङ्क गरेका, क्षमता नभएका, उपसचिव ठुलो कि सहसचिव ठुलो थाहा नभएका हुन त तिनका मन्त्री नै त्यस्तो छ, तिनीहरू त किन नहुनु? सुदन गुरुङको साथी भन्दा रहेछन्। सुन्नु न, मैले एउटा कप भन्ने फिल्म हेरेको थिएँ के, यो आइजीको पनि भूमिका सर्वेन्द्र खनालज्यूको जस्तो छ। एउटा लफङ्गा गृहमन्त्री छन् त्यहाँ, ठ्याक्कै अहिलेको सन्दर्भसँग तुलना गरेर त्यहाँ भिडियो हालिरहेको थिएँ। बरु त्यो फिल्मको गृहमन्त्री चाहिँ स्तरीय छ, किनभने कोट लगाउँछ, अलिकति बोल्न जान्दछ कि। तपाईँले पनि हेर्नु होला, मैले फिल्म त हेरिनँ, त्यो टिकटकमा आएको दृश्य हेरेको थिएँ। खोइ कसको साथी हो, के साथी हो? अब मन्त्रीहरूकै साथी त्यस्तो हुन्छन् भने मन्त्रीको स्तर के रहेर? मैले हेरेँ त्यहाँ भूमि आयोगको उपाध्यक्ष मेरो मित्र पनि हुन् खड्काजी, त्यहाँ गएर लछार पछार
पारेको छ, तपाईँको टोपी फुकालेको छ। अब त्यो प्रहरीलाई निर्देशन दिएर एकजनालाई कुटपिट गरेर समातेर लगेको छ। अनि त्यो थापा बहिनीलाई समातेर लगाएको छ, सरिस्फा थापा। भनेपछि यो के हो त? कानुनले नचिन्ने, विधिले नचिन्ने, यी त एउटा प्रतिनिधि पात्र हुन्। त्यस्ता मन्त्रालय विभागमा गौडामा भेटिन्छन्। तिनलाई देख्न साथ सचिवहरूको 45 मुनिको जमिन भाँचिन्छ, सातो जान्छ। तिनलाई भेट्दा साथ प्रहरीका हाकिमहरू पनि डराउँछन्। के हो त्यसलाई के छाया सरकार भन्न मिल्छ? छाया सरकार भनेर त विपक्षीहरूले बनाउने, त्यो रेखदेख गर्ने केयरटेकर टाइपको हुन्छ। त्यो छाया नै होइन, यो त भूमिगत गिरोह हो। पञ्चायत कालमा संविधान र कानुनले नचिनेको भूमिगत बलियो गिरोह थियो। त्यसले राजाको आदेशमा राजगुण्डा भएर दमन गर्थ्यो। एउटा राजगुण्डा थिए धर्मरत्न यमी, बाबुराम भट्टराईको ससुरा। तिनले चाहिँ सूर्यबहादुर थापालाई पनि मार अमस्कारी गाली गर्थे। अनि उनका सूर्यबहादुरका इर्द गिर्दमा घुम्ने मन्त्रीहरू सांसदहरूले भनेछन्, सम्माननीयज्यू किन यसलाई तपाईँ तल लाउनुहुन्न? यसले त तपाईँलाई नि मुख छाड्छ। भनेपछि हेर तिमीहरूले बुझेको छैन, यो राजगुण्डा हो। मैले यसलाई यहाँ थुन्न थालेँ भने मेरो प्रधानमन्त्रीको कुर्सीको खुट्टा भाँचिन्छ भन्थे अरे। किनभने उनले बुझेका थिए उसलाई अब राजाबाटै आशीर्वाद छ भनेर। बालन शाह र सुदनहरूबाटै पालित पोषित यी मान्छेहरूलाई प्रहरीले विवश भएर, चिन्न त चिनेको छ, विवश भएर छुट दिनु परेको छ। त्यो कानुनले नचिनेको मान्छेको आदेश पनि प्रहरीले फेरि खुरु त्यो मान्छे जसले कलेज पढेको छ छैन थाहा छैन, उसको राजनीतिक चेतना थाहा छैन, हिजोसम्म कहाँ थियो थाहा छैन, हुन त यो देशको मन्त्रीहरूकै आइडेन्टिटी छैन भने उसको के कुरो? त्यस्तै मान्छे भोलि टपक्क टिपेर मन्त्री बनाइदियो भने पनि आश्चर्य मान्नु पर्दैन। त्यस कारणले गर्दाखेरि उता हर्क साम्पाङले गरिब दुखी रोगी असहायलाई, होल्डिङ सेल्टरमा भएकाहरूलाई गएर बिचरा त्यो पानीमा डुबेको त्यो बाबु किर्तिपुरको होल्डिङ सेन्टरमा बिजोग भएका मान्छेलाई मद्दत गरिरहनु भएको छ। काठे दुमलिङमा तुइन विस्थापित गरेर उहाँले तपाईँको झोलुङ्गे पुल बनाउनु भएको छ। उता भीमपाल साम्पाङको साह्रै मन चाहिँ भावुक है, गरिब देख्नै नसक्ने। अब यता गरिहाल्ने अहिले पछिल्लो समय सरकारले गति गरेन है भनेर फेरि गुनासो गर्दै आएका भीमोपाध्याय, उनलाई चाहिँ के पिर परेछ भने अब सरकारी कर्मचारी हुन्, आफ्नो हात जगन्नाथ गरे होला टाइममा, करोडौँ कमाए अरबौँ कमाए होला। अहिले छानबिन किन गर्नु पर्यो? छानबिन गरेर दुःख नदिनु भनेर होइन रातारात करोड अरबपति भएका सरकारी कर्मचारीलाई सुनपानी छर्किन आह्वान गर्दैछन्। तिनी उपाध्याय महोदयले लट्ठा सरकारले दियो। अनि त्यहाँ हदसेहद खर्च भएको भए 40 लाख भयो होला। 1 करोड 40 लाख भन्दा बढी खर्च किन गरे? क्युआरबाट उठाएर भनेका छन्। हर्क साम्पाङको कट्टर आलोचक तपाईँ उपाध्यायज्यू, तपाईँ सरकारी तेल बेसारले कपाल पकाउनु भयो, बोलाउनु भयो। ग्रिन टी उहाँले खाए पनि तपाईँ बियर देख्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँको आफ्नै सर्वोच्च अदालतमा विचाराधीन रहेको भ्रष्टाचारको मुद्दाको चिन्ता गर्नुहोस्। हर्क साम्पाङको किन चिन्ता गर्नुहुन्छ? मैले अलिकति यो तपाईँले भने ती भिजिलान्ती मान्छेहरूको बारेमा चर्चा गर्दैछु। त्यो त एउटा मिडियामा देखिएको प्रतिनिधि पात्र हो। संविधान, सरकार, कानुन, संविधान र कानुनले नचिनेको अनाधिकृत व्यक्तिहरू गौडामा छन्। तपाईँलाई ती नयाँ बिचौलिया हुन्, ती नयाँ धन्दा सेट हुन्। त्यस्तो भूमिगत गिरोहले नै सरकारको पतन गराउने हो। त्यस कारण बालन सरकारले अराजक तन्त्रलाई मलजल गरेको छ। यो गणेश नेपालीकै सन्दर्भमा कुरा गरौँ न। बिचरा तिनलाई हामीले हार्दिक श्रद्धाञ्जली दियौँ। मैले बुलन्द आवाज उठाएको थिएँ, उनले बलिदानी गरेको हो, उनलाई शहीद घोषणा गर्नुपर्छ। हाम्रो आवाज सुरुवाई भएर आज उनको बारेमा सरकार यो निर्णय गर्न बाध्य छ। तर पनि हुन त यहाँ तपाईँसँग संवाद गरिरहेको बेला उनको पोस्टमार्टम भइसकेको र लास यही आर्यघाटमा ल्याउन ठिक्क पारेको भन्ने कुरा पनि हामीले सुनेका छौँ। अलविदा हार्दिक श्रद्धाञ्जली। एउटा पत्रकार, मधेसी मूलको पत्रकार भाइ अहिले चिचाउँदै अटेन्सन सिकर भएर नाम कमाइरहेछ। अर्को भाइ चाहिँ हिजो बालेन रवि खराब भन्दै थियो, अहिले स्वाट्टै गएर फेरि सत्तासँग मिलेर अर्को मधेसी मूलको भाइ अस्ति चुनाव उठ्न गएको थियो, त्यो फेरि हिरो बन्न खोजेछ। यस्ता बालनको पालन मिडिया बन्ने प्रतिस्पर्धा भइरहेको छ। म तपाईँलाई के भन्छु भने खबरदार भिजिलान्तीहरू, खबरदार मण्डलीहरू, खबरदार राजगुण्डाहरू, तिमीहरूलाई जनताले चिनेका छन्। तिमीहरूको कानुनी एक हिसाब किताब हुन्छ। अब मलाई लाग्छ हेर्नुहोस्, यो अति असह्य भयो। गरिबी, महँगी, भ्रष्टाचार व्यापक छ। सरकारको अर्थमन्त्री नै भन्छन् दुबई र सिङ्गापुरमा यहाँको रकम
कमिसनको रकम उठ्तीपुर्ती भएर पार्किङ हुँदो रहेछ त्यो पैसा लगेर चाहिँ तपाईँको अस्ट्रेलियामा घर जग्गामा लगानी हुँदो रहेछ भन्छन् अनि अस्ट्रेलियामा हाउसिङमा रियल इस्टेटमा लगानी गर्ने धेरै जसो नेपाली रहेछन् अनि उनीहरू 7औं नम्बरमा रहेछन् भन्छन् शेष घरेर अब व्यापार गर्न अप्ठ्यारो भयो अस्ट्रेलियामा उनको लगानी छ भोलि त्यहाँ तिमीहरूको अर्थमन्त्रीले त तिमीहरू कालो धन लिएर आउँदा रहेछौ भनेर भनिदियो भने उनको सम्पत्ति सिज गरिदियो भने के गर्ने अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो सरकार टोटल फेलियरतिर जान खोजेको देखिन्छ जस्तो अब आज एका बिहानै आज कान्तिपुर अनलाइन खबर लगायत ठुला मिडियाहरूको अगाडि शङ्कास्पद गाडी रोकिएको कुराले तहल्का पिट्यो सनसनी मचियो के कारणले त्यो गाडी राख्यो भनेर चाहिँ छानबिन पनि सुरु भइसकिया छ भनेको छ तपाईको विचारमा के हुन सक्छ त्यसरी एकाएक ठुला मिडियाहरूको अगाडि अनाधिकृत गाडीहरू शङ्कास्पद गाडीहरू रोकिनुको रहस्य के हुन सक्छ मेरो विचारमा तर्साएको हुनुपर्छ कसलाई तर्साएको अहिले कान्तिपुर अनलाइन खबरहरूले एक हदसम्म विवेक प्रयोग गरे सरकारको लुकाएका सूचनाहरू बाहिर ल्याए उनीहरूको भण्डाफोर गरे भनेर यिनीहरू आतंकित भएर यिनीहरू सरकारकै तर्फबाट राखेको हुन सक्छ नि किन हुन सक्दैन यस्तो काम त भइराखेको देखिन्छ त क्रेन ल्याएर उठाएर लगिसक्यो सरकारले त पुलिसले क्रेन ल्याएर उठाएर लग्यो भनेपछि अब आफैले त्यो नाटक गरेर आफैले यो काम गरे पनि हुन सक्छ त्यस कारणले यो अवश्य रहस्यमय हो अब तपाईको त्यो गाडीमा भरिभराउ बम गोला त थिएन होला तर किन तेर्साएको भन्दा अवरोध गरे हो तर्साएको खबरदार बोलौला यस्ता यस्ता गतिविधि गर्न सक्छौ भने आऊ धम्क्याएको त्यहाँ अब गाडीभरि कुनै भिजिलान्ती थियो कि के थियो हिजो मिडिया हाउसहरू जलाएकै हो हैन यो जलाउन पल्किएकाहरूलाई केही पनि रहन्छ त्यसकारण तपाईले अब हेर्नुपर्छ कि अब यो अहिले राज्यमा देखिएको विकृति विसङ्गति व्यथिति अब अहिले हालसालै हुन त यो अर्को प्रसङ्ग हो वेदिका केसी भन्ने नामले तहल्का मच्चाएको छ नाम सुन्नुभएको छ सुन्नेछु मैले वेदिका केसी भनिने ती महिलाले अब आफूलाई साधिका बताउँछिन् अब 4 वेद 18 पुराण पनि खारेको होइन कुनै पण्डितनी होइन कच्चा ज्ञानको पण्डितनी होला पण्डितनी भए पनि पढाइ पनि तपाईको ब्याचलर पनि गरे +2 हो कि ब्याचलर पनि गरेका छैन +2 गरेका छन् छैनन् त्यो पनि थाहा छैन अब यहाँनिर तपाईले एउटा कुरा के ख्याल गर्नुपर्छ भने प्रकाश सुवेदी शोमा आएर उनले राधिका दासीलाई आरोपित गरेका छन् त्यो भिडियो काल उठाइयो उनले उठाएका कुरा त 5 वर्षदेखि पहिले उठाएको त्यो बिचरा गरी खाने त्यो पाथिभरा माता भनिने सुर्खेतकी एउटा मातालाई विष खान बाध्य बनाइयो हैन ल हेर्नु भनेपछि यस्ता यस्ता चलखेलहरू भइरहेको तपाईले देखिरहनु भएको छ अब म यहाँ सुन्दै छु तपाईलाई अर्को कुरा थाहा छैन होला रिसर्च गर्नुस् रगत माफियाहरू सल्लाए रगत माफिया त्यो भने के भने रक्तदान जीवनदान रमेश दाइको गीतै छ रगत र पानी जस्तो चीज व्यापार गर्नु पनि पाप भन्छन् हुन त यहाँ पानी व्यापारी छन् तपाईलाई रक्तदान गराउनी अनि व्यापारीहरूबाट फलफुलहरू बटुल्ने त्यसको लागि पैसा उठाउने अनि तपाईसँग दान लिएको रगत चाहिँ चर्को मूल्यमा बेचेर पैसा कमाउने ती फेरि पालनका पालन भएर वक्ता पनि भएका छन् विभिन्न मिडियामा बोली पनि रहेका छन् त्यस्ता व्यक्तिहरू उपत्यकाभित्र प्रशस्त छन् सत्ताको आडमा कुकर्म गरिरहेको तपाईले देखिरहनु भएको छ जसरी यो लेखे पानीले हामीलाई दुःख दिन्छ बेला बेला फेरि आफै कहाँबाट हराउँछ थाहा छैन हावाको एक झोक्कामा आउँछ प्रकाश सुवेदी शो म प्रष्ट भन्न चाहन्छु प्रकाश सुवेदीजी चुल्टो हल्लाउँदै ठुला कुरा गर्दै नआउनु होला र याद गर्नुहोस् अब बिस्तारै पत्रकारको खुट्टा देख्दैछन् आज राजेन्द्र बानियाको एउटा स्ट्याटस पढ्नुहोस् बडो मार्मिक छ कल्ला सङ्केत गराए बुझ्नुहोस् मैले त बुझिसकेँ नाम किन भन्नु होमबहादुर खड्का छ काम मिलाइदिन्छु भनेर एउटा वृद्ध मान्छेसँग त्यतिखेरको बेला आजभन्दा 30 वर्ष अगाडि 30 कि 40 हजार रुपियाँ लिएर गएर तिनको बिजोग गराएछ त्यो पापले सायद उनलाई अहिले पोलिरहेछ यस्ता कति छन् कति ब्ल्याकमेलरहरू र वेदिका केसीलाई म के भन्न चाहन्छु भने तपाईले ग्यालेक्सीमा मादल बजाउने कुरा त सम्झिनु भयो होला भन्नुभएको छ डबल मिनिङवाला कुरा हो कि के हो त खरी झरिसकेका मादलको कुरा गरे कि के फेरि स्वयं राधिका दासी पनि मलाई राम्रोसँग थाहा छ म एउटा महायज्ञमा सँगै अतिथि पनि थिए उनले कुनै 4 वेद 18 पुराण खारेको होइन उनी पनि वेदिका केसी जस्तै हुन् गीत सङ्गीत गर्ने आदि इत्यादि
या प्राध्यापक डाक्टर रामचन्द्र गौतम छायामा पर्ने, कमल नयन गौतम जस्तो संस्कृतका आचार्यहरूको महत्त्व नहुने, दीनबन्धुहरू छायामा पर्ने, कहाँबाट आए यी टपरटुइयाहरू, कहाँबाट आए? जसरी मैले भने होल्डिङ सेन्टरमा सरकारका टपरटुइया लाल बुजक्कडहरू गएका छन् नि, अनपढहरू, त्यस्तै गरी यी कहाँबाट टप्किएका हुन्? यिनीहरू धार्मिक पण्डाहरू, धर्मको नाउँमा शोषण गर्ने मान्छेहरू हुन्। त्यसकारण मैले भनिहालेँ, हरेक किसिमको माफियागिरी गर्ने मान्छेहरू सल्लाएका छन्। राज्य कमजोर हुँदैछ र एक हिसाबले भन्नुपर्दा जसरी हाइटीमा पोर्ट अफ प्रिन्स भन्ने राजधानी छ, त्यहाँ पुरै माफिया स्टेट, त्यहाँ सरकारको नियन्त्रणै छैन, को कतिखेर मारिन्छ थाहा छैन। नेपाल हाइटी जस्तो बन्न सक्छ भनेर गृह अर्थमन्त्री भनेका छन् नि, हाइटी जस्तो बन्नु तपाईँले भूमिका खेल्दै हुनुहुन्छ। ग्रे लिस्टबाट अब ब्ल्याक लिस्टमा पर्छ भन्नुहुन्छ निर्लज्ज अर्थमन्त्री। म उहाँलाई सोध्न चाहन्छु के तपाईँ यो देशलाई ब्ल्याक लिस्टमा पारेर अनि यो देशमा आफ्नो शासन सत्ताको आयु लम्ब्याउन चाहनुहुन्छ? किनभने ब्ल्याक लिस्टमा परेपछि त अब अमेरिकाको इसारामा जति पनि सरकार सञ्चालन गर्न पाइयो, तपाईँहरूलाई त के छ र? तपाईँहरूको विदेशी पिआर नागरिकता पनि होला, अब अकुत सम्पत्ति छँदैछ, रहस्यमय तरिकाले हातमा टिओबीको ट्याटु खोप्नेहरू 50औं करोडको मालिक भएको पनि हामीले देखिसक्यौँ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा तपाईँहरूको पनि कुनै पनि चासो छैन। हुँदा तपाईँको अति पवित्र गुम्बा क्षेत्रमा समेत हेर्नुहोस् कस्तो चलखेल भएको छ। त्यहाँ तपाईँको मोनेस्ट्री स्कुलमा भएको बाल भिक्षुमाथिको कुटपिट त तपाईँले हेर्नुभयो, भाइरल भइराख्यो। बौद्धको खावालुङ मोनेस्ट्री स्कुलमा बाल भिक्षुमाथि कुटपिट गरेको भनिएको भिडियो भाइरल। घटनाको वास्तविकता अझै खुलेन। काठमाडौँको बौद्ध स्थित खावालुङ मोनेस्ट्री स्कुलसँग सम्बन्धित भनिएको एउटा भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र रूपमा प्रतिक्रियाको तुफान उठेको छ। उक्त भिडियो टिभी अन्नपूर्ण नामक फेसबुक पेज मार्फत सार्वजनिक भएपछि यस विषयले व्यापकता पाएको छ। भाइरल भिडियोमा एक महिलाले कक्षा कोठाभित्र रहेको बाल भिक्षुलाई लट्ठीले पटक पटक हातमा प्रहार गरेको जस्तो देखिन्छ। भिडियोमा उनले तिमीले मैले भनेको मान्दैनौ भन्ने आशयको कुरा गर्दै 4 देखि 6 पटकसम्म प्रहार गरेको देखिएको छ। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि बाल अधिकार, विद्यालयमा शारीरिक सजाय र विद्यार्थी सुरक्षा सम्बन्धी प्रश्न उठ्न थालेको छ। धेरैले घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। यद्यपि हालसम्म यो भिडियो कहिले खिचिएको, यसको पुरा सन्दर्भ के हो त्यो पुष्टि भएको छैन भन्ने कुरा आएको छ। र तपाईँलाई एउटा कुरा म जानकारी दिलाउँ कि अहिले पवित्र बौद्ध धार्मिक क्षेत्रहरूमा यस्तो हुनु भने बडो दुःखद हो। धर्ममाथिको आक्रमण भन्न मिल्छ त्यसलाई? एकदम। यस्तो बिजोग छ भनेपछि आज देश कहाँ पुग्दैछ? चौतर्फी निराशा, गरिबी, महँगी, भ्रष्टाचार। यो हिसाबले हेर्दा त हेर्नुहोस्, यो दुर्गा प्रसाई आँधी तुफान ल्याउँछु भन्छन्, दुर्गाले त के सक्लान्, तर जनता आफै आँधी तुफान ल्याउन सडकमा आउन सक्छन्। म तपाईँलाई यो कुरा भन्छु। अर्को कुरो, देशमा धर्म नाश भएर गयो, परम्परा नाश भयो। तपाईँलाई एउटा कुरा भन्नु, असीम शाह नेतृत्वको संविधान संशोधन सम्बन्धी कार्यदलले दिपेन्द्र झाको नेतृत्वमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता अपरिवर्तनीय भनेर डिक्लेयर गरिदियो है। हिजो न्युजहरू आएको छ। भनेपछि के कोलाई संविधान संशोधन गर्दैछन्, के गर्दैछन्, यिनको मकसद के हो, यिनको लय प्रयोग कहाँ छ? यिनीहरू त काशी जाने कुट्टीको बाटो हिँड्दैछन्, यिनीहरूलाई जनताको मतलबै छैन। हामी यस्तो त हो नि शैलीमा रमाइरहेछन्। हर्क साम्पाङलाई दोष दिने, एमालेलाई दोष दिने, अनि निर्लज्ज गृहमन्त्री गोहीको आँसु चुहाएर तपाईँ देख्न सक्नुहुन्छ। यो त विपक्षीको कारण हो भन्छ। म भन्छु सुनिता डङ्गलको एउटै कमजोरी केही हो भने बालेन शाहले ह्यान्डल लक गर्ने र चर्को जरिवाना तिराउने जुन नियम लगाए त्यो नियम चेन्ज गर्न नसक्नु चाहिँ उनको कमजोरी होला। होइन भने स्थानीय सरकार कसको थियो हिजो, त्यसैको निरन्तरता होइन। अनि स्थानीय सरकारको यो नियम चेन्ज हुनुपर्छ भनेर बालेन शाहले भनेनन्। उल्टै यो अहिले चाहिँ तपाईँको अझ कडा जरिवाना 50,000 लाखसम्म यो नि अझ महावीर पुन नेपाली त खत्तमै हो, त्यसलाई त अझ सजाय दिनुपर्छ, अझ 50,000 गर्नुपर्छ भन्दै थिए। स्याबास गणेश नेपालीज्यू, तपाईँ शहीद भएर यो कथित ट्राफिक नियम खारेज गराउन तपाईले आफ्नो बलिदान दिनुभयो। अब सायद यो ट्राफिक नियम लागू हुँदैन, यो बलिदानी खेर जाँदैन र म यही भन्छु। धन्यवाद। थ्याङ्क यू।